सिस्टर सहायता ने डॉक्टर सिस्टर आमा आमा दीदी मनी को भाई तो कैंसर हस्पिटल छिर्दाखेरि हामी एक हामीसँग एक रुपियाँ पनि थिएन क्या चन्दा उठाएर हिँड्दा पनि एकदमै गाह्रो भयो थियो कतिमा छ अब अन्त अब भाइलाई चढाएको औषधिको बिल तिर्नै पऱ्यो अब औषधिको बिल नतिरेसम्म त त्यो फार्मेसीले पनि त्यसै पठाउँदैन अब यसो कहिलेकाहीँ यता उतिर्दाखेरि पनि अलिकति लाज हुन्छ अलिकति भेट्यो भने के होला कसो खाला भन्ने त्यो अलिकति मनमा चिन्ता हुन्छ त्यति गर्न म आफूले आफूलाई महामारी सकेको थिएँ यस्तो आफै नै गरेँ दुख्थ्यो त निको भए पनि म खुसी छैन यस्तो लिन्छ चाँडोभन्दा चाँडो अब निको भइसकेपछि पनि यही हस्पिटलमा बस्न पर्दाखेरि अलिकति नराम्रो महसुस त हुन्छ नै त्यसको लागि तपाईँहरूले साथ सपोर्ट सहयोग तपाईँहरूले जति गर्न सक्नुहुन्छ गरिदिनु भन्न चाहन्छु नमस्ते मेरो नाम चाहिँ सबिना चेपाङ हो मेरो घर चाहिँ कालिका नगरपालिका 3 अहिले चाहिँ म बस्ने भरतपुर हो मेरो भाइलाई चाहिँ ब्लड क्यान्सर भएको कारणले म चाहिँ क्यान्सर हस्पिटलमा छु अहिले अब सुरुमा चाहिँ भाइलाई ब्लड क्यान्सर हुँदाखेरि चाहिँ अलिकति यस्तो ठाउँठाउँतिर जान जिउतिर सबैतिर निलो निलो डान्थ्यो त्यो कारणले हामी त्यति वास्ता पनि गरेको थिएन हाम्रो यो घर परिवारमा कसैलाई क्यान्सर भन्ने पनि थाहा थिएन होइन नाम पनि थाहा थिएन पछि त्यस्तै त्यस्तै भइसकेपछि अब धेरै नै अब भाइलाई अलिकति गाह्रो भए जस्तो फिल भयो कि अलि ब्लड सकेर अलिक पहेँलो पहेँलो हुन्छ नि त्यस्तो त्यस्तो महसुस भयो त्यसपछि क्यान्सर यहाँ सरकारी हस्पिटलमा लिएर आउँदाखेरि रगत जाँच गर्दाखेरि ब्लड क्यान्सर हो भनेर प्रुभ गरिसकेपछि यहाँ लिएर आउँदाखेरि ब्लड क्यान्सरै हो भनेर प्रुभ गर्दाखेरि अलिकति गाह्रो नै भयो त्यो सुरु सुरुमा अब कहिले पनि नभएको कहिले पनि नदेखेको आफ्नो आँखाले सुन्न त धेरै ठाउँमा सुनेको थियो तर आफ्नो आँखाले नदेखेको कि नदेखेको भएर होला एकदमै गाह्रो भयो त्यति बेला त्यो सुरुमा अब लिएर आउँदाखेरि त अब दिदी बहिनी नै हुनुहुन्छ क्या मेरो एउटा दिदी हुनुहुन्छ म एउटा भाइ हो हामी दुई दिदी बहिनी एक भाइ हो सुरुमा दिदी भेना र म चाहिँ भरतपुरमै दोरीमा काम गर्थेँ पहिल्यैदेखि दोरीमा काम गरेर बस्थेँ अनि दिदीहरूले फोन गरेर भन्नुभएको थियो कि म क्यान्सर हस्पिटल आउँदै हो यसरी गाह्रो भयो पैसा छैन भनिदिए तर यो सुरुमा यो क्यान्सर हस्पिटल छिर्दाखेरि हामीसँग एक रुपियाँ पनि थिएन क्या एक रुपियाँ पनि थिएन आज लिएर आएर अब भर्ना गऱ्यो औषधि अब मगाएँ औषधि मगाएपछि अब फार्मेसीमा सिधै गएर यसो लगाएर अब मागेँ कि अब भोलि ल्याइदिन्छु दाई बिस्तारै तिरिदिन्छु तल भाइसी भन्दाखेरि फ्याट्टै दिनु पनि भयो के फार्मेसीबाट दिनुभयो त्यहाँबाट ल्याएर चलाएँ एक दुई दिनपछि अनि त्यसपछि यसो दिदी भेना पनि दोरीमै गीत गाउनुहुन्छ भेना र म भएर अनि दोरीको तलब मागेर ल्याएर दिइसकेपछि चाहिँ अलि बिस्तारै बिस्तारै समस्याको समाधान बिस्तारै बिस्तारै हुँदै गयो पछि आधा बिचमा गएर चाहिँ अनि एकदमै गाह्रो भएर चाहिँ हामीले चन्दा पनि उठाएर हिँडेको थियौँ चन्दा उठाएर हिँड्दा पनि एकदमै गाह्रो भएको थियो कति मान्छेहरूले नराम्रो शब्दहरू भनिदिने हाम्रो पनि छ नि त्यस्तो बिरामी त तिमीहरूको मात्र हो र भनेर भन्ने गर्थ्यो त्यही अलिकति गाह्रो चाहिँ गाह्रै भयो त्यो सुरुको बेलामा अनि चाहिँ त्यसको भनौँ न त्यसको एक दुई महिना पछि बेचेको हो त्यति बेला चाहिँ अब यस्तै स्थिति भयो कि अब यताको बिल पनि तिर्न नसक्ने भयो यो हस्पिटलभित्र त्यति बेला हामीले यो के अरे 1,00,000 छुट पनि गराएको थिएन त्यही भएर गाह्रो भयो त्यो भित्रको औषधि नै किन्नपर्ने बाहिरको औषधि नै किन्नपर्ने भएर गाह्रो भएर हामीले चाहिँ उता घर भएको जग्गा बेचेको थियो त्यही गठा जति त्यहीले अनि त्यसपछि एक दुई दुई तिन महिनासम्म अलि सजिलै तरिकाले भनौँ न अलि राम्रै तरिकाले एकदम गाह्रो गाह्रो भएको ठाउँमा समस्याको समाधान गऱ्यो त्यही हो अब यस्तो थियो कि अब क्यान्सर भएको मान्छेलाई क्यान्सर भएको जस्तो देखिँदैन क्या अब क्यान्सर पनि कसरी भयो भनेर प्रुभ गर्ने कि रिपोर्ट हेर्न पऱ्यो चेक गर्यो भने मात्र थाहा हुन्छ यतिकै हेर्दाखेरि क्यान्सर भएको र नभएको छुट्याउनु नसक्नुहुन्थ्यो अब एकदमै कस्तो भयो त होइन अब मान्छेको ब्लडहरू पनि अलिक कम हुँदै जाने पहेँलो भएर जाने आँखाहरू सबै सुकेर जाने निलो निलामहरू त्यस्तो त्यस्तो डामहरू धेरै देख्ने कि अनि मान्छेहरू कस्तो हुने कि मान्छे अचम्मको भएर जाने कि अचम्मको
आएको भन्दा धेरै खुसी छ। पहिला हाम्रो मम्मी पनि एकदम बिरामी हुनुहुन्थ्यो, अहिले मात्र अलि ठिक हुनुहुन्छ होइन। मम्मी पनि एकदम बिरामी हुनुभएको थियो कि, एकचोटि त धेरै आपत परेको हो नि त। अब भाइ यता क्यान्सर हस्पिटल, मम्मी सरकारी हस्पिटलमा भर्ना हुँदाखेरि एकदमै गाह्रो भएको थियो कि, पर्खिने मान्छे पनि नपुग्ने। अब समय परिस्थितिहरूले पनि त्यस्तै गरेर होला होइन, आफ्नो त्यत्तिकै उयो थियो कि, अब पैसाको समस्याहरू त्यत्तिकै थियो। कति धेरै गाह्रो भएको थियो नि त्यति बेला त। अब भाइ यता क्यान्सर हस्पिटलको बेडमा सुत्ने, मम्मी उता सुत्ने गर्दाखेरि कति सहयोग पनि मागेर हिँडेको थियो, कतिले सहयोग पनि गर्नुभयो होइन। धेरै खुसी छ पहिलाको भन्दा धेरै। अब यस्तो आर्थिक कमजोर छ, अब अन्त अब भाइलाई चढाएको औषधिको बिल तिर्नै पऱ्यो। अब औषधिको बिल नतिरेसम्म त त्यो फार्मेसीले पनि त्यसै पठाउँदैन, त्यो कारणले पनि अलिकति गाह्रै छ। तर मैले जहाँसम्म सोचिरहेको छ नि, अब भाइलाई अब धेरै घर जानु नि मन लाग्छ, भाइलाई पठाएर म चाहिँ यहाँ फार्मेसीको पैसा तिरेर मात्रै एकैचोटि निक्लिने भन्ने सोच गरेको छु, के हुन्छ। बिस्तारै एकदम गाह्रो हुन्छ। अब यसो कहिले काहीँ यताउति हिँड्दाखेरि पनि अलिकति लाज हुन्छ, अलिकति भेट्यो भने के भन्ला, कसो गर्ला भन्ने त्यो अलिकति मनमा चिन्ता हुन्छ। त्यति गर्न त उहाँहरूले गर्नुहुन्न होइन, हामी अब इमान्दार साथले पैसा तिरेर आइरहेको छु। तर भए पनि त्यति धेरै हुँदाखेरि त अब मान्छेको नियत नै त हो, कहाँ गएर के गर्छ भन्ने कुरा थाहा नै हुँदैन। फार्मेसीमा लगभग अनुमान गर्दाखेरि 3.5 लाख जति त छ, त्यत्तिकै चल्थ्यो। यस्तो कहिलेकाहीँ त्यो दोरी गाउँदाखेरि पनि, अब यसो दोरी गाउँदै जाँदाखेरि कुनै बेला अब सबै एउटै मान्छे आउँछ भन्ने त छैन होइन, कुनै बेला दुःखको गीतहरू सुन्ने मान्छे रहँदाखेरि त्यो दोरीहरू गाउँदाखेरि चाहिँ प्रायः जस्तो भाइकै बारेमा गाएर रुन्थेँ कि। अब अहिले भने अब खुसी लाग्छ, कहिलेकाहीँ सबैले सोध्छ त्यो यसो दोरीमा आउँदाखेरि भाइलाई कस्तो छ, कतिको सहयोग गर्न सक्छु भन भन्नुहुन्छ होइन, मलाई खुसी लाग्छ सबैले साथ दिनुहुन्छ भनेर। तर यो जुन बेला दुःख पर्छ नि त्यति बेला भन्यो भने चाहिँ मान्छेहरू सुखमा धेरै साथ दिन्छु भनेर आउँछ, दुःखमा साथ ल दिनु पऱ्यो त नि भनेर जुन बेला भन्छ नि, जुन बेला हात थाप्छ नि त्यति बेला जतिसुकै हात थापे पनि नदिँदो रहेछ नि। खुसी लाग्छ पहिलाको भन्दा धेरै राम्रो भएको छ, अब घर जाने बेला नि भयो। म चाहिँ के भन्न चाहन्छु भने, सकेसम्म सबैजनाले साथ सपोर्ट गरिदिनु होला, चाँडोभन्दा चाँडो। अब निको भइसकेपछि पनि यही हस्पिटलमा बस्न पर्दाखेरि अलिकति नराम्रो महसुस त हुन्छ नै, त्यसको लागि तपाईँहरूले साथ सपोर्ट सहयोग तपाईँहरूले जति गर्न सक्नुहुन्छ गरिदिनु भन्न चाहन्छु। मलाई घाउहरू आउने अनि यस्तो रिङ्गटो लाग्ने कि म त मरि जाओस् जस्तै लाग्ने, म आफूलाई माया मारिसकेको थिएँ, यस्तो आत्ति नै गरेँ दुख्थ्यो त, हिँड्नै नसक्ने रिङ्गट लाग्ने हुन्थ्यो। आइटी गर्दाखेरि गाह्रो हुन्थ्यो, आइटी बोल्नु अरू भन्दा पनि तर आइटी गरेको चाहिँ यस्तो गाह्रो हुन्छ। म कसरी निको भयो, सिस्टरहरूको सहायताले, डक्टर सिस्टर आमा दिदीहरूले, अनि चर्चको पास्टरहरूले, त्यसले गर्दा म निको भए। निको भए पनि म खुसी छैन, यस्तो ऋण छ तिर्न सक्दैन, घरको हालत कस्तो छ, जानै पाउँदैन होला, भाइ खेलाउनु भन्दा साथीहरू भेट्न, साथीहरू पनि होस्टेलमा हुन्छ, त्यो ऋणहरू धेरै भएर अनि त्यही चिन्ता धेरैमा लाग्छ। मेरो आइटीमा चेपा अनि घर मेरो नगरपालिका 3, धेरै गाह्रो हुँदो रहेछ यस्तो पाउँदाखेरि, धेरै गाह्रो छ, अलिक गाह्रै भनौँ न। ठिकै पहिलाको भन्दा धेरै राम्रो राम्रै छ, मेरो छोरा केही नै हुनुहोला जस्तो लाग्छ अहिले, पहिला त आफै मारेको, दादाले पनि कुनै के हुन्छ भनेर भन्नुभएको थियो,
दबा गर्दा गर्दा पनि जान सक्छ, फर्किनै सक्छ भन्नुभएको छ। अब सब कुरोले भन्छन् है, ब्लड क्यान्सर त उपचार भन्दा पो नगरे नि हुन्छ भन्छ, त्यही पनि गरेर हेरौँ भनेर गर्दै जाँदाखेरि राम्रै हुँदो रहेछ। त्यसरी बारेपछि हामी डाइरो उपचार गऱ्यौँ, अनि गाउँबाट पनि अलिअलि सहयोग दियो, चौचारो बाह्र पनि गाउँबाट पनि पहिला भन्ना गर्दाखेरि त दिन नदिए नै दिएकै हो, तर त्यो गाउँहरूले पनि सहयोग दियो, कहिले 500 कहिले 1000 त्यही हो दिनुभयो, अनि ल्याएर उपचार गर भर्ना गरेर हामी त्यो गाह्रो पनि भएको थियो। यही भरो महिनाको कुरो हो, त्यो भरो महिनामा अब जाने हो भन्दाखेरि ब्लड चढाएर अब जाने भन्दाखेरि ठ्याक्कै ज्वरो आयो, ज्वरो आउँदाखेरि धेरै गाह्रो भयो फेरि, अनि त्यो गाह्रो हुँदाखेरि दबाईले नै गऱ्यो तर राम्रै गऱ्यो, अहिलेसम्म राम्रै भयो फेरि। अब अवस्था यतिकै नै रहेछ जस्तो लाग्यो, सिमा राम्रै भयो अरे। मैले दादाहरूले पनि कुनै यो ब्लड चढाएको नै ज्वरो आउनुहुन्थेन भन्नुभएको थियो, तर ल यतिकै रहेछ उसको मानै यतिकै हुँदैछ भन्ने मन लागेको थियो, फर्क राम्रै भयो फेरि पनि छ। दुःख परेपछि बुद्धि आउँदो रहेछ क्या, सम्झ दुःख नपरेछ भने कसैलाई पनि बुद्धि आउँदिन रे, बुद्धि दुःख परेपछि बुद्धि आउँदो रहेछ, उपचार गर्नुपर्छ भनेर। अब दिनतिरसम्म छिर्ने दिन बाटो बाटोमा त छ, त दिन त्यो नै अनि लैजाने भनेर मन लागिरहेको छु, बारी बिर्सिकन भनेर तर फोन गर्दैछु, बारी बिर्सिकन ल्याइदिनु भनेर। सबै कुराहरू